एउटा मानिस म कसैलाई प्रेम गर्छु भनेर प्रेम माग्न गयो, त्यसलाई हत्या गरियो। बस गरेर मात्रै हुँदैन नि साजु, भुडेर मात्रै पनि नहुने रहेछ। तपाईहरू आफै कारबाहीको भागीदार हुनका लागि होशियारी पूर्वक रहनुहोला। त्यो दण्ड उनीहरूलाई प्राप्त हुनै पर्यो। मलाई देखाउनुस् यो विषय वस्तु अब राष्ट्रिय बहस हुन्छ। वर्तमान नेपालको वर्तमान परिप्रेक्ष्यमा यसका विविध कठिनाइहरूसँग जुझ्दै गर्दाको अवस्थामा हामी माझ एउटा अत्याधिक कहाली लाग्दो र दुखान्त कथाको उदय भयो। एउटा रूपन्देहीमा, अर्को रुकुममा। म नितान्त सांस्कृतिक क्षेत्रसँग आबद्ध व्यक्ति, थुप्रै किसिम र थुप्रै कोणबाट म यस घटनाप्रति असाध्य चासो राख्न बाध्य भए। किनभनेदेखि यो घटनाले प्रत्येक दिन प्रत्येक रात मलाई त्यसरी घोच्यो, सायद त्यस्तो वेदना फेरीको नदीमा बगाइएको नवराज विकजीले पनि महसुस गर्नुभएको थियो होला जब उहाँमाथि त्यो निर्मम प्रहार भएको थियो। संसारमा भेटिने विविध पक्षहरूमध्ये सबैभन्दा लिङ्ग निरपेक्ष, जात निरपेक्ष, वर्ग निरपेक्ष र धर्म निरपेक्ष रहेको फाँट भनेको सांस्कृतिक फाँट हो। मैले आफ्नो कर्मथलो त्यही सांस्कृतिक फाँटलाई बनाएको छु। त्यस अर्थमा म ती सम्पूर्ण कुराहरूमा अविश्वास राख्ने नै भए। यहाँ त्यो कुरा मिसिएको थियो। दोस्रो, एउटा सांस्कृतिक कर्मीको नाताले हामी कहिले पनि घृणाको पक्षमा हुँदैनौँ, हामी जहिले पनि प्रेमको पक्षमा हुन्छौँ। प्रत्येक प्रेम सुखान्तमा रूपान्तरित भएको कथाहरू लिएर हामी चलचित्रमा, नाटकहरूमा विभिन्न कालखण्डमा विभिन्न किसिमबाट प्रस्तुत भएका छौँ। भनेपछि हामीले सदैव आफूलाई प्रेमको पक्षमा उभ्याएका छौँ। त्यसदेखि बाहेक रूपन्देही अलि टाढाको कुरो पर्यो। रुकुम भनेको त मेरो बाउबाजे नै आएको थलो भयो। कता कता मैले मेरो नसाहरूमा भेरी, राप्ती र कर्णालीको पानी बग्दछ भन्ने महसुस गरेको मानिस। रुकुमको घटनाले मलाई त्यस मानेमा प्रताडित नतुल्याउनु अस्वाभाविक हुन्थ्यो। त म स्वाभाविक रूपमा यस घटनाप्रति चासो राख्न बाध्य भएँ। असाध्य दुःखको कुरा, एउटा मानिस म कसैलाई प्रेम गर्छु भनेर प्रेम माग्न गयो, त्यसलाई हत्या गरियो। जो मान्छे प्रेम माग्न गएको मानिसलाई नाना थरीको फलानो ढिस्कानो भन्दै घृणा गर्दै रह्यो, त्यसलाई प्रथम चरणमा त दोषी नै होइन भनेर बचाउन खोजियो। अब आउने अवस्था पनि त्यस्तै खालको सिर्जना गर्न थालियो र मानिसहरूका मनमा अनेक किसिमका शङ्काहरू उब्जन थाले। यावत यस्ता किसिमका प्रश्नहरूको निराकरणका लागि यदि समाजमा यस कुमारजी र यस कुमारजीले नेतृत्व गर्नुभएको समूह र त्यस किसिमको समूहको दृष्टिकोणमा सहमति जनाउने अरू यावत तमाम मानिसहरू पनि नहुँदो हो, न्यायको सुई हत्याराको पक्षमा घुम्नका लागि केही बेर लाग्ने थिएन।
तसर्थ एउटा ठाडो तड्कारो प्रश्नले जहिले पनि मलाई घुचिरहेको हुन्छ, त्यो भनेको यदि यस्तो जघन्य अपराध गर्नेहरूलाई पनि उपयुक्त न्याय नदिने हो भनेदेखि केका लागि न्याय गरिन्छ? यसमा त यो जघन्य अपराधले जुन मात्राको अपराध गरेको अवस्थामा प्राप्त गर्न पर्ने दण्ड हो, त्यो दण्ड उनीहरूलाई प्राप्त हुनै पर्यो। त्यो समुदाय जसले ती होनाहार 6 जना युवकहरूलाई मारेर भेरीको किनारमा बगाए, तर यदि उनीहरूले नैसर्गिक अधिकार राख्ने न्याय मृत्यु पश्चात पनि पाएन भने के गर्ने? प्रश्न त्यहाँनिर खडा हुन्छ। तसर्थ तपाईँ जस्तो मानिसहरू संलग्न रहनुभएको समूह अथवा तपाईहरूको जस्तो समूहमा प्रतिबद्धता जनाउने हामी सम्पूर्ण मानिसहरू जो संस्कृति, कला, कर्म, धर्म, न्यायको पक्षमा उभिएका छौँ, हामीले एउटा खबरदारी यसै मञ्चबाट गर्नु आवश्यक हुन्छ। त्यो भनेको यदि त्यस्ता मानिसहरूलाई कारबाही गर्नु भएन भने तपाईहरू आफै कारबाहीको भागीदार हुनका लागि होशियारीपूर्वक रहनुहोला। यस्तो दिन आओस् भन्ने हामी चाहदैनौँ कि कारबाही नगर्ने माथि कारबाही गर्ने दिनको प्रारम्भ हामीले गर्न परोस्। यो सवालले मलाई असाध्य खचखच्याउने गर्दछ। त यसै मञ्चबाट म ती दिवंगत आत्माहरू, ती होनहार युवकका आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु। पीडकले उपयुक्त न्याय पाओस् भनेर त्यस घटनाको भर्त्सना गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र म संलग्न रहेको सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट यस कुमारजीलाई यो अभियानमा साथ दिने प्रतिबद्धता पनि अभिव्यक्त गर्न चाहन्छु। दुईटा मूल कुराहरू छन्। एउटा, हामीसँग फन्डको कमी रहेछ। रूपन्देहीको त्यो परिवारको चाहिँ बेसिक निड्सलाई एड्रेस सम्बोधन गर्नका लागि आवश्यक र रुकुमका त्यो परिवारहरूलाई जे गर्नुपर्ने हो त्यो गर्नका लागि आवश्यक त्यो आर्थिक फन्ड हामी जुटाउँछौँ। त्यो जुटाउने क्रममा हामी सबैले आफ्नो क्षेत्रबाट जे जस्तो गर्न सक्छौँ गरौँ र यसै मञ्चबाट म विश्वभरिका तमाम सम्पूर्ण कलाकर्मीहरूलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि यो महान अभियानमा आफूले सक्दो सहयोग गरेर यस अभियानको पवित्रता माथि आफ्नो आस्था अभिव्यक्त गरिदिनुहोस्। दोस्रो, हामीले अर्को पनि त्यस्तै फन्ड सिर्जना गर्नु छ। त्यो भनेको हाम्रो वैचारिक कोषको ढुकुटी। जबसम्म हाम्रो वैचारिक कोषको ढुकुटी यावत यी संकीर्ण विचारधाराहरू निमित्यान्न हुने गरिकन रित्तिदैन र त्यसका बावजुद त्यहाँ एउटा लिङ्ग निरपेक्ष, जात निरपेक्ष संस्कारले बलियोसँग हुर्कने सम्भावना प्राप्त गर्दैन, तबसम्म नवराज बिर्खका लागि जस्तो अप्रिय घटना घट्यो त्यस्ता घटनाहरू भोलिका दिनमा घट्ने सम्भावनाहरू पनि जीवित रहि नै रहनेछन्। तसर्थ मानसिक रूपमा हाम्रो दिमागी फन्डमा रहेको रिक्ततालाई हामी एउटा जागरुक, संस्कारयुक्त र हाम्रो राष्ट्रले परिकल्पना गरेको समाज निर्माण गर्ने क्रममा आवश्यकीय पूर्वाधारहरूले सकेसम्म समृद्ध बनाउन सुरु गरौँ र जुन दिन त्यो ढुकुटी समृद्ध हुन्छ त्यसै दिन हाम्रो समाज पनि समृद्धिको दिशातर्फ
अग्रसर हुनेछ। अन्यथा यस्ता अप्रिय घटनाहरू भोलि फेरि दोहोरिनेछन्, पछि फेरि दोहोरिनेछन्। हामी फेरि यसरी नै समारोहहरू गर्नेछौँ र हाम्रा विरोधका आवाजहरू यसरी नै गुन्जिनेछन्। यो क्रम अनन्तकालसम्मको लागि जारी रहनेछ र त्यो अघि मान्यले भन्नुभएको जस्तो बिरामी अवस्थामा गएको त्यो मानसिकतालाई स्वस्थ मानिसका रूपमा रूपान्तरित गरेर दलित भन्ने शब्दलाई सदैव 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 हाम्रो मानव सभ्यताको डिक्सनरीबाट, शब्दकोशबाट हटाउने तर्फ हाम्रो चाहिँ जागरुक अभियान अत्यन्त सगर्व अगाडि बढ्न सकोस्, यो मेरो हार्दिक शुभकामना छ। तपाईका प्रत्येक अभियानमा हाम्रो समर्थन रहनेछ भन्ने प्रतिबद्धताका साथै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। पश्चिम रुकुम हत्याकाण्ड जसरी नेपाली जनताको मान प्रदर्शनमा छ, मस्तिष्कमा छ, क्रूर र नरसंहार जुन भयो त्यसको चौतर्फी रूपमा विरोध भयो, निन्दा भयो, भर्सना भयो र दोषीलाई कारबाही गर्नुपर्छ भनेर राष्ट्रव्यापी रूपमा आन्दोलन भइरहेको छ। हिजो पूर्वपक्षको लागि पनि कतिपय मान्छे थुनामा गएका छन् देशमा। यो राष्ट्रव्यापी रूपमै एउटा अभियानको रूपमा अगाडि बढेको छ। यो एउटा दलित समुदायको मात्र होइन, निर्सा हुनुहुन्छ, मैले अत्यन्त मान्ने मान्छे, नेपाली कलाकारिताको कुरा मात्र म गर्न चाहन्न, निर्सालाई म कलाकारितातिर मात्रै जोडेर लिएर जान्न चाहन्न। निर्सा भनेको नेपाली पत्रकारिताको टेलिभिजन दुनियाँको साँच्चै भन्ने हो नि आइडल हो हामी सबै। आज हामीले जसरी टेलिभिजनको दुनियाँमा हामीलाई प्रवेश गराएका छौँ, हामी टेलिभिजन दुनियाँमा छौँ र आज नेपालमा टेलिभिजनको प्रतिस्पर्धा छ, तर निर्साले नै नेपाल टेलिभिजनको लागि जुन परिकल्पना गर्नुभएको थियो र निर्साले नेपाल टेलिभिजनलाई जसरी राष्ट्रव्यापी रूपमा लिएर जानुभयो, आज कुनै पनि नेपालीले कहिले पनि निर्सालाई बिर्सदैन। नेपाली टेलिभिजनको दुनियाँमा र नेपाली टेलिभिजनमा साँच्चीकै राम्रा प्रतिभाहरूलाई अगाडि बढाउने पनि निर्सा, त्यो कुरा मैले फुलेर प्रशंसा गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो देशमा काम गर्ने मान्छेलाई प्रशंसा गर्ने मान्छेहरू हिचकिचाहट गर्छन्, कन्जुसाइ गर्छन्, तर म कन्जुसाइ कहिले पनि गर्दिनँ। नेपाली चलचित्र क्षेत्रमा, नेपाली पत्रकारितामा राजनीतिक, आर्थिक, सामाजिक हरेक एजेन्डालाई रूपान्तरण गर्नलाई एउटा व्यक्तिको नेतृत्वको आवश्यक पर्छ। त्यसैले आज म तपाईँले यो कार्यक्रमको एस कुमारजीले प्रमुख अतिथि निर्सालाई बनाउनु अत्यन्त राम्रो काम गर्नुभयो। एस कुमारजी, तपाईँको नेतृत्वमा बनेको यो समूहलाई ऋषि धमलाले जहिले पनि सहयोग गर्नेछ, तपाईँ ढुक्क हुनुहोस्। यो समूहले एउटा उद्देश्यमा पुगेर आफ्नो काम कर्तव्य र जुन अधिकार तपाईँले प्राप्त गर्नुको लागि एउटा समूह गठन गर्नुभएको छ, त्यसमा तपाईँ सफल हुनुहुन्छ। जितु गौतमजी नेपालको दलितहरूको लागि लडेको नेता, नेपाल कम्युनिस्ट पार्टीको नेता, पूर्व राज्य मन्त्री हुनुहुन्छ, मलाई पनि म अभिनन्दन गर्न चाहन्छु। हाम्रो प्रकाश सुवेदीजी पत्रकार आइपुग्नु भएको छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू, सबै कलाकार साथीहरूलाई एकमुष्ट अभिनन्दन गर्दै म संक्षिप्त आफ्नो कुरा राख्न चाहन्छु। किनभने यहाँ रिपोर्टर्स क्लबमा अहिले 2 बजे डाक्टरहरू आउँदै हुनुहुन्छ। कोभिडको बारेमा मैले बताइरहनु पर्दैन, व्याख्या र विश्लेषण गरिरहनु पर्दैन। आज हाम्रो देश नेपालमा कोरोनाको सङ्क्रमणको महामारी फैलिँदैछ, यो कुरा हामी सबैलाई थाहा छ। हाम्रो देश नेपाल यतिखेर सीमा विवादमा छ, भारतसँग हाम्रो सीमा विवाद छ, चीनसँग पनि भर्खरै बाहिर आएको छ। त्यो कुरा पनि हामीले भन्न हिचकिचार गर्नु हुँदैन। नेपाली जनता नेपालको 1 इन्च भूमि न भारत न चीन यदि कसैले बिच्छ भने कहिल्यै पनि सम्झौता गर्न तयार छैन, बलिदान दिन तयार छैन। सम्झौता गर्दै राष्ट्रियताप्रति नेपाली जनताको जुन आस्था छ, कठोर छ, चट्टान जस्तो, त्यो कुनै पनि नेपाली कहिले पनि कोहीसँग सम्झौता गर्दैन राष्ट्रियताको लागि। लिम्पियाधुरा लिम्पिया कालापानी हाम्रो, हामीले जसरी पनि फिर्ता ल्याउनु छ। नक्सा जारी भयो, संविधान संशोधन भयो, राष्ट्रव्यापी अभूतपूर्ण एकता भयो। अब फेरि पनि चीनसँग पनि हाम्रो सीमा विवादको कुरा सुरु भएको छ, उठान भएको छ मुद्दाहरू। अब परराष्ट्र मन्त्रालयले बोल्नुपर्छ यसलाई। मेरो आग्रह छ, म भन्न चाहन्छु, हाम्रो देशको सीमा न भारत न चीन कसैले मिच्न पाउँदैन र नेपाली जनता जस्तो सुकै कठोर कदम चाल्न पनि तयार छन्।
राष्ट्रियतामा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन। इतिहास साक्षी छ। नेपाल भनेको यहाँ निरसा हुनुहुन्छ, पृथ्वीनारायण शाहले 2224 राज्यलाई गरेर बनेको देश हो नेपाल। नेपाली जनताको रगत यति तातो छ, राष्ट्रियताको लागि उनीहरू बलिदान दिन तयार छ। त्यसैले म राष्ट्रियताको बारेमा धेरै कुरा यहाँ अहिले बताउन चाहन्छु, यति चाहन्छु यसकुमारजी। तर पश्चिम रुकुम हत्याकाण्ड, यो हत्याकाण्ड हामी सबै नेपालीको निधारमा कालो पत्तेको दिनको रूपमा हामी सबै नेपालीको निधारमा कालो पत्तेको दिनको रूपमा नवराज विगत लगायत 6 जनाको जुन किसिमको क्रूर रूपमा हत्या गरियो, नरसंहार भयो, दोषीलाई कारबाही होला, जेल चलान होला, अहिले पूर्वपक्षमा थुनामा राखिएको छ। तर अब न्याय हाम्रो देशमा आजको लागि बहसको विषय हो। हामीले छुवाछुत अन्त्यको लागि धेरै बहस गर्यौँ, धेरै ऐन कानुन बन्यो, जितुजी बनाउनु भयो तपाईँहरूले, संविधानमा लेखियो, तर व्यवहारमा कार्यान्वयन भएको खोइ। मेरो प्रश्न तपाईँहरूलाई हो, अब कार्यान्वयन गर्नको लागि रुकुम हत्याकाण्डले एउटा अभियान सुरु गरेको छ। जबसम्म व्यवहारमा छुवाछुत अन्त्य हुँदैन, जातीय विवाद अन्त्य हुँदैन, तबसम्म 3 करोड नेपाली जनताको मनोइच्छा आकांक्षा पूरा हुँदैन। आज एउटा अभियान हो, पश्चिम रुकुम हत्याकाण्ड। नवराज विक हाम्रो बिचमा हुनुहुन्न, 6 जना शहीद भइसक्नु भएको छ, तर उहाँले एउटा मार्गदर्शन दिनुभएको, समाजलाई उहाँले दिशा निर्देशन दिनुभएको छ। अब यो देशमा नवराज विकले जुन किसिमको पीडा भोग्नु पर्यो, माथिल्लो जातिको युवतीसँग प्रेम गर्दाखेरि, जुन प्रेम गरिसकेपछि म विवाह गर्न जान्छु भनेर युवतीले बोलाइसकेपछि त्यहाँ पुग्दाखेरि जुन किसिमको चारतिरबाट घेरेर हत्या गरियो, त्यो कुनै पनि नेपालीले कहिले पनि बिर्सिँदैन। कुनै पनि नेपाली इतिहासमा त्यो हत्याकाण्ड भनेको यो मुक्तिको लागि, उन्मुक्तिको लागि। दलित आन्दोलनको बारे हामीले धेरै बहस गरेका छौँ। मैले रिपोर्टर्स क्लब नेपालमा धेरै बहस गरेको छु, टेलिभिजन रेडियोमा पनि। बहस गरेर मात्रै हुँदैन, मेरो साझु बोलेर मात्रै पनि नहुने रहेछ। हामीले धेरै ऐन कानुन बनायौँ, नियमहरू बनायौँ, संविधानमा लेख्यौँ। जितुजी तपाईँ संविधान सभामा हुनुहुन्थ्यो, तर व्यवहारमा खोइ त कार्यान्वयन भएको, खोइ त अधिकार दलितले पाएको, खोइ त अहिले हाम्रो देश नेपालमा दलित अझै पनि उपल्लो जातिसँग विवाह गरेर सँगै बस्न सक्ने स्थिति सिर्जना भएको, खोइ त। आज यो प्रश्न जटिल भएको छ। यो जटिल प्रश्नको उत्तर कसले दिन्छ? सम्माननीय प्रधानमन्त्रीले दिने कि जितु गौतमजी तपाईँको पार्टीको चाहिँ अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डले दिने कि शेरबहादुर देउवाले दिने कि महन्त ठाकुरले दिने कि उपेन्द्र यादवले दिने कि कमल थापाले दिने? सबैले दिनुपर्छ। मैले बारम्बार भनेको छु, पश्चिम रुकुम हत्याकाण्डको बारेमा सबै शीर्ष नेताहरूले एउटा कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अब यस्तो घटना हुँदैन, भयो भने जोसुकै होस्, हाम्रो पार्टीकै किन नहोस्, छोडिँदैन। र गाउँबाट सुरु हुन्छ, वडाबाट सुरु हुन्छ जातीय छुवाछुत अन्त्यको संविधान, ऐन र कानुन। अब त्यहाँबाट कानुन हुन्छ भनेर बोल्ने किन आउन पर्छै पर्दैन तपाईँको दृष्टिकोण। हामीले आजको दिनमा दलितको बारेमा जसरी बहस गरिरहेको छौँ, दलितको बारेमा जसरी मुद्दा उठान गरिरहेको छु, मैले बारम्बार भनेको छु, हाम्रो देशमा आजको दिनमा दलित समुदायको कुरा गर्दाखेरि जितुजी दलितहरूको पीडा, दुःख, कष्ट, समस्या, वेदना छ, नभएको होइन। म लामो भाषण गर्न चाहन्न, किनभने यहाँहरूको कार्यक्रम सुरु हुँदैछ, डाक्टर राई गर्नुहुन्छ, निरसाले बोल्नु पाइन्छ, जितुजीले बोल्नु पाइन्छ। तर म जाँदै 3वटा मात्रै कुरा भनेर जान्छु। यो देशको राजनीतिक विषयवस्तुमा आर्थिक सामाजिक रूपान्तरणको बारेमा आगामी दिनमा बहस गरौँ। मेरो रुकुम हत्याकाण्डको बारेमा 3वटा कुरा छ। राज्यसँग, देशका शीर्ष नेताहरूसँग, विभिन्न तह तबकाका व्यक्तित्वहरूसँग, नवराज विकका अथवा 6 जनाको जसरी त्यहाँ हत्या भयो, अब उहाँहरूको परिवारलाई अब न्याय चाहिएको छ। उहाँहरूको परिवारलाई न्याय चाहिएको छ र देशभरिका दलितहरूलाई अब कागजमा लेखेको, संविधानमा लेखेको ऐन कानुन होइन,
व्यवहारमा उतार्नको लागि सबैले एउटा सङ्कल्प सहित प्रतिबद्धता व्यक्त गर्ने दिन आएको छ। हामीले धेरै ऐन कानुन बनायौँ, संविधान बनायौँ दलितहरूको बारेमा, छुवाछुत। हाम्रो समाजमा यहाँ भाषण गर्न सजिलो छ, अझै पनि अन्त्य भएको छ। तपाईँ जानुहोस्, कतिपय गाउँघरमा जानुहोस्, कतिपय गुरुको घरमा जानुहोस्, पण्डितको घरमा जानुहोस्, अझै पनि दलितको घरमा भित्र गएर पानी खाने सजिलो हुन्छ। ठुलो कुरा गरेर हुन्छ। हाम्रो देशमा त्यो वास्तविकता हो। गाउँघरमा जानुहोस्, कुनै काप्चामा जानुहोस्, अझै पनि हाम्रा महापुरुषहरू कहाँ जानुहोस्, पण्डितहरू कहाँ जानुहोस्, अझै पनि त्यो घरमा दलितहरूले भित्र बसेर सामूहिक रूपमा खाना खानको लागि व्यवस्था छैन, सक्दैनन्। त्यो समाजमा हामीले आजको दिनमा रूपान्तरण आजको आवश्यकता हो। त्यो अभियान अब तपाईँहरूले सुरु गर्नुपर्छ। यसको मार्ग तपाईँको पुस्ताले अब सुरु गर्नुपर्छ आन्दोलनको नेतृत्व। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। राष्ट्रिय कलाकार सङ्घ तपाईँले गठन गर्नुभयो, सहयोग आउँछ तपाईँलाई, सबैले दिन्छन्। तर एउटा दलितहरूको लागि रुकुम हत्याकाण्डको आजको दिनमा हामीले सम्झिरहँदाखेरि अब सदाको लागि, हजारौँ हजार वर्षसम्मको लागि कुनै पनि दलितले प्रेम गरेको बाहनामा नवरात बिक जस्तो बन्न नपरोस्। आजको प्रश्न त्यो। कुनै पनि दलित कुनै घरमा गएर पानी मागेर पानी खान पर्ने अवस्था, अथवा भनियो भने उपल्लो जाति भनेर भनिनेहरूले दलितहरूलाई मनदेखि नै सम्मान गरेको हामीले देख्न पाइन्छ व्यवहारमा। त्यसैले म यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, अब हाम्रो देशमा तपाईँहरू सबै पोलिटिकल पार्टीका नेताहरू एक हुनुहोस्। अहिले तपाईँहरू विभाजित नहुनुहोस्। मेरो दलित उन्मुक्तिको लागि, दलित मुक्तिको लागि आन्दोलन गर्नेहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका नेताहरू एक भएर आउँछ। दलितहरू त्यहाँ राजनीतिकरण नहोस्। दलितको नाममा फेरि पनि राजनीतिकरण हुन्छ भने जनता सडकमा आउँदैछ र तपाईँहरूलाई पनि प्रश्नहरू खडा गर्दैछ। सबै दलित नेताहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका दलितहरू अब एक हुनुहोस्, एक ढिक्का हुनुहोस्, आफ्नो अधिकारको लागि लड्नुहोस्। र अझै पनि तपाईँको पार्टीभित्र जितु नेपालजी, जितु गौतमजी, मेरो अन्यथा नसोच्नुहोस्, जितु गौतमजी तपाईँको पार्टीभित्र अझै पनि आजको दिनमा मैले अस्ति जितु नेपालसँग अन्तर्वार्ता ल्याएको थिएँ बारेमा, जितु गौतमजीलाई मेरो आग्रह छ, अझै पनि तपाईँको पार्टीभित्र आज राष्ट्रपति दलित बनेको छ, उपराष्ट्रपति दलित बनेको छ, उप प्रधानमन्त्री दलित बनेको छ, प्रधानमन्त्री दलित बनेको छ, सभामुख दलित बनेको छ। अझै पनि एकजना क्याबिनेटमा दलित मन्त्री बाहेक दलितले के अधिकार छ भन्नुहोस् न। तपाईँले सांसद बनाउनु छ अनि क्याबिनेटको कुरा गर्नु, 60 लाख दलित छ, कति प्रतिशत दलित क्याबिनेटमा छ? 7 वटा प्रदेश छ, प्रदेश सरकार छ, दलित मुख्यमन्त्री एकजना छ, मलाई देखाउनुहोस्। प्रदेशमा दलित कतिजना मन्त्री छ मलाई देखाउनुहोस्। र हाम्रो देशमा विभिन्न तह तहकामा नियुक्ति हुँदाखेरि कतिजना दलितले नियुक्ति पाएका छन्? समावेशीकरण कहाँ छ? समानुपाती कहाँ छ? मलाई देखाउनुहोस्। यो विषय वस्तु अब राष्ट्रिय बहस हुन्छ हाम्रो देशमा। अब मेरो निर्साज्यू, मेरो चाहना छ, बोलेर मात्रै हुँदैन। अब 10 वर्षपछिको नयाँ नेपालमा यो देशमा दलित प्रधानमन्त्री हुन पाउनुपर्छ। त्यो किसिमको साथ र प्लान गर्नुहोस्, योजना ल्याउनुहोस्। अब यो देश दलितहरूले नेतृत्व गर्नुपर्छ अनि मात्रै देशमा तपाईँहरूको मुद्दा साँच्चै कार्यान्वयन हुन्छ र तपाईँहरू यो समाजबाट दोस्रो दर्जाको रूपमा अझै पनि हेपिनु भएको छ। त्यो दिन मात्रै तपाईँहरूको विजय प्राप्त हुन्छ। त्यति लाग्नको लागि आग्रह गर्दै बिदा हुन्छ। हस्त नमस्कार। यहाँको मनमा पक्कै पनि एउटा क्वेसन उब्जिएको हुनसक्छ, राष्ट्रिय कलाकार मञ्च या राष्ट्रिय कलाकारहरूको अगुवाईमा यो कार्यक्रम भएको भन्ने प्रश्न बुझिएको छ। तर कलाकारहरू खोइ त? कलाकारहरू त खासै देखा परेको छैन, कलाकारहरू त छैन। चिन्ने अनुहारमा यश कुमार, निरसाज्यू, ऋषि तमलाज्यू, अरू कोही पनि देखिएको भएको छैन होइन। हामीले नर्मली सबैजनालाई हामीले अवगत गराएका हौँ। तर अब यो कसैमा कोरोनाको कारण, कोही र्यालीभन्दा बाहिरको कारण, कोही घरबाट निस्किनै नसक्नेको कारण सबैजनाले किन हाम्रो समर्थन छ, हामी त्यहाँ पछाडि छौँ, सकभर हामी उपस्थित हुने कोसिस गर्छौँ भनेर हामीले जवाफ पायौँ। र जसले पनि सान्त्वना, आश्वासन साथ दिनुभएको छ, जो आज उपस्थित हुन असमर्थ हुनुहुन्छ
उहाँहरूको तर्फबाट पनि हामी नेतृत्व गर्दै आजको कार्यक्रमलाई सुरु गर्दैछौँ। किन जरुरी भयो त यो कार्यक्रम? केका लागि भयो त? राष्ट्रले गर्नुपर्ने काम त गरिरहेकै थियो, कानुनले आफ्नो तर्फबाट गर्नुपर्ने पहल त गरिरहेकै थियो, किन आवश्यक थियो त भन्ने क्वेसन पनि आउन सक्छ। कलाकारले गर्ने काम हो र भन्ने पनि हुन सक्छ। 2-4जनाले भने पनि यो कानुनले सरकारले गर्छ, कानुनले गर्छ अथवा अरूले गरिरहेको छ, एनजिओहरू पनि छ, एनजिओले पनि गर्छ, कलाकारले गर्ने हो र भन्ने पनि भयो। तर मलाई के लाग्यो भने कलाकार त हामी पछि हौँ, तर त्योभन्दा अगाडि त हामी यो समाजको एउटा अङ्ग हौँ। यस समाजकै जनता हौँ हामी। यस समाजमा रेगुलर समस्याहरूसँग लड्दै अघि बढ्दै यस्तै यस्तै समस्याहरूसँग जुझ्दै अगाडि बढेका एउटा सामान्य नेपाली हौँ पनि। अनि मात्रै हाम्रो परिचयको रूपमा कलाकार भन्ने आउँछ। जहाँ अप्ठ्यारो साह्रो गाह्रो छ त्यो विषयलाई हामी दर्शक बनेर, कलाकार त हौँ तर हामी दर्शक बनेर चुप लागेर बस्नु मात्रै पनि न्याय हो, सही हो जस्तो मलाई लागेन। भनिन्छ कतिपय ठाउँमा चाहिँ कलाकारहरूका जो फलोवर्सहरू हुन्छन्, साथीहरू हुन्छन्, फ्यानहरू हुन्छ, कलाकारले बोलेको कुरालाई, आह्वान गरेको कुरालाई, सही कुरालाई चाहिँ दर्शक जो फ्यान भनौँ, श्रोताहरूले चाहिँ मनन गरेर चाहिँ जहाँ उपस्थित हुनुपर्ने, जहाँ सहयोग पुर्याउनु पर्ने त्यो कार्यमा पनि सहयोग पुर्याउन, टेवा पुर्याउन एकदमै ठुलो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने हामीलाई थाहा छँदैछ। त्यसै कारण पनि मैले होइन यत्तिकै यो लकडाउनको बेलामा हामी चाहिँ त्यसै घरमा कोही साथीहरू म्यारेज खेलेर जम्मा भएर बसिरहनु भएको छ, कोही साथीहरू खालि फिल्म हेरेर मात्रै बसिरहनु भएको छ, तर त्यसमा जति ठुल्ठुलो घटनाहरू घटिरहेका छन् त्यसलाई हामी फेसबुकबाट हेरेर कमेन्ट्स गरेर मात्रै बसिरहेका छौँ। त्यो मात्रै पनि हाम्रो जीवन होइन, त्यो मात्रै पनि हाम्रो भूमिका होइन हाम्रो समाजमा, मलाई त्यस्तो लाग्छ। हामीले किन त्यो रूपको घटना र अङ्गेरा पासीको विषयलाई राहत सङ्कलनको एउटा कार्यक्रम बनायौँ, प्लान गर्दै हेर्दाखेरि त्यो विषयमा म अलिकति यसमा प्रश्न चाहे मैले आजको विज्ञप्तिबाट यहाँहरू सबैको अनुमति लिएर। अपराधको अगाडि कानुन नझोकोस्, असत्यको छायामा सत्य ढल्कोस्। पश्चिम रुकुम श्रुति नसमाज अङ्गिता पासी सहयोग सङ्कलन अभियान राष्ट्रिय कलाकार समूह। आधुनिक नेपालको इतिहासमा कालो दिन दर्ज भएको 2077 जेठ 10 गते जातीय भेदभाव तथा छुवाछुतको पृष्ठभूमिमा रुकुम पश्चिमको चौरझारी नगरपालिका वडा नम्बर 8 सोती गाउँकी मल्लथकी युवती र जाजरकोट 4 का राणा गाउँका नमराज विक बीचको लामो समयदेखिको प्रेम प्रकरणमा 2077 जेठ 10 गते नवराजकी प्रेमिकाले मलाई लिएर जान अलि धेरै साथी सहित लिएर आउन भनी बोलाएको र नवराज विकले 18 जना आफ्ना साथीहरू लिएर युवतीको घरमा पुगे। घरमा पुगेपछि युवतीकी आमा प्रकाशी मल्लले त डुङलाई अस्तिको गोटाइले पुगेन, आज नमारी छोड्दिन भन्दै अध्यक्ष डमर बहादुर मल्ललाई खबर गरे। वडा अध्यक्ष मल्लकै योजनामा गाउँका सबै मानिसलाई घरेलु हतियार लाठी प्रयोग गरी चारैतिर घेरा हाली लखेटी क्रूरतापूर्वक नवराज विक, टीकाराम सुनार, गणेश बुढा मगर, लोकेन्द्र सुनार, सञ्जीव विक र गोविन्द साईलाई मारेर फेरि नदीमा फालेर 6 जनाको नरसंहार गरे। 100 जनाको हुल्च र घेराबन्दीले 12 जना युवालाई थिलो कुटेर घाइते बनाई प्रहरीलाई जिम्मा लगाएको निर्मम घटनाप्रति हामी राष्ट्रिय कलाकार समूहको ध्यानाकर्षण भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को प्रस्तावमा सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्न सङ्कल्पसहित महत्त्वपूर्ण सार्वजनिक प्रावधान विशेष सन्दर्भको विरलै इतिहासलाई बिर्साउने श्रुति नरसंहारले नेपाल र अन्तर्राष्ट्रिय जगतलाई गम्भीर ढङ्गले सोच्न बाध्य बनाएको छ। सम्पूर्ण दलित समुदाय, सबै वर्ग समुदाय, पत्रकार, प्राध्यापक, वकिल, बुद्धिजीवी, लेखक, जनताका जनप्रतिनिधिहरू आन्दोलित हुँदै सडक र संसदमा विरोधको आवाज बुलन्द भएको छ। साहित्य, कला, सङ्गीत, संस्कृतिको क्षेत्रमा अनवरत साधना गर्दै समाज र राष्ट्रको अनुपम योगदान पुर्याइरहेका यसै समुदायका हामी कलाकारहरू झनै मूर्छित भएका छौँ। तसर्थ नवराज विक सहित 6 जना युवाको हत्या प्रकरण साँचो न्याय र 12 जना घाइतेको स्वास्थ्य उपचार सहित पीडित परिवारको दयनीय अवस्थालाई सहयोग पुर्याउन कोभिड-19 को कहर र लकडाउनको विषम अवस्था नै निश्चित सङ्ख्यामा भए पनि केही साहसिक योजना सहित रुकुम पश्चिम सोती नरसंहार र
अङ्गिता पासी सहयोग सङ्कलन अभियान राष्ट्रिय कलाकार समूह स्थापना गरी सत्कार्यमा जुटेका छौँ। रूपन्देही देवदह नगरपालिकाकी अङ्गिरा पासीलाई सोही नगरपालिकाका 11 25 वर्षीय वीरेन्द्र भरले जबरजस्ती करणी गरेको अवस्थामा स्थानीय समाजले थाहा पाएपछि बलात्कारी वीरेन्द्र भर र उसका आमासहित घर परिवारलाई देवदह नगरपालिका 11 वडा नम्बरका अध्यक्ष अमर बहादुर चौधरी सहित समाजका अगुवाहरूले जिम्मा लगाएका थिए। कथित तल्लो जात दलित भएकाले घर लैजान नमानेका वीरेन्द्र र उनकी आमा अङ्गाली भरले कुटपिट गरेको केही घण्टामा नै रोहिणी नदीको किनाराको रूपमा झुन्डिएको अवस्थामा अङ्गिराको शव भेटिएको थियो। ठुलो दबाव पश्चात जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जबरजस्ती करणी, जातीय भेदभाव तथा छुवाछुत कसुर र आत्महत्या दुरुत्साहन अभियोग सहित अदालतमा मुद्दा पेश गरेको छ। हत्या भएकी अङ्गिरा पासीका बुवा आमा असाध्यै गरिब परिवार दुःख कष्टका साथ मुद्दा खेपिरहेका छन्। अहिले हामीसँग पीडितहरूलाई न्याय तथा पीडकहरूलाई हदैसम्मको सजाय दिलाउनु पर्ने अवस्था छ। पीडितहरू अत्यन्तै आर्थिक सङ्कटमा गुज्रिरहनु भएको छ। जाजरकोट भेरी नगरपालिकाबाट रुकुम पश्चिमको सुदूरमुकाम खलङ्गा जिल्ला अदालत जान 40 किलोमिटर दूरी रहेकोले अत्यन्त महँगो साबित हुन पुगेको छ। यिनै पृष्ठभूमिमा हामी राष्ट्रिय कलाकार समूहले पीडितहरूलाई साँचो न्याय र आवश्यक पुनर्स्थापना के गर्न सकिन्छ भन्ने विषयमा गम्भीर ढङ्गले लिएका छौँ। तत्काल राहत र दीर्घकालीन रूपमा उनीहरूलाई पुनर्स्थापना गर्नको लागि सहयोग सङ्कलन गर्ने अभियानलाई अगाडि बढाउँदै निर्णय गरेका छौँ। सहयोग सङ्कलन राष्ट्रिय कलाकार समूहबाट रु 1,11,000 अक्षर 1,11,000 कोषमा जम्मा गर्ने र हामीलाई माया गर्नुहुने देशभित्र र विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनी तथा मान्यजनहरूमा स्वेच्छापूर्वक सक्दो आर्थिक सहयोग पुर्याइदिनु हुन यसै पत्रकार सम्मेलनद्वारा हार्दिक अनुरोध गर्दछौँ। हाम्रो अभियानलाई सफल बनाउनको लागि निम्न कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। पत्रकार सम्मेलन, प्रधानमन्त्रीज्यूलाई भेट, माइती घर मण्डलामा सांस्कृतिक कार्यक्रम, अन्त्यमा पीडितहरूलाई विभिन्न आर्थिक प्याकेज सहितको न्याय र पीडकहरूलाई नेपालको प्रचलित कानुन अनुसार हदैसम्मको सजाय दिलाउन सम्बन्धित सबैलाई पुनः अनुरोध गर्न चाहन्छु। आयोजक यश कुमार, राष्ट्रिय कलाकार समूह। धन्यवाद। यो भए आजको कार्यक्रम गर्नुको उद्देश्य। सामान्य रूपमा यी कार्यहरूको अगाडि कुनै पनि कलाकारहरू आएको देखिँदैन, तर हामीले सानो कोसिस गऱ्यौँ। त्यत्रो वर्षौँदेखि यही क्षेत्रमा लाग्नु भएको हाम्रो निर सर हुनुहुन्छ। उहाँले कहिले पनि सायद यसको विषयमा बोल्नु परेको थिएन होला। आफ्नै समाजमा, आफ्नै देशमा, आफ्नै जनताको विषयमा घटेको यो छुवाछुतको विषयमा बोल्नु परेको थिएन होला। तर मैले बिचमा देखेँ निर सरले पनि यो विषयमा बोल्नु पर्यो। धेरै यस्ता व्यक्तित्वहरू जसलाई चाहिँ अब त छुवाछुत छैन हाम्रो समाजमा, यो भेदभाव छैन। मलाई पनि कतिले क्वेसन गर्नुभएको थियो, अब त भेदभाव छैन, किन यो विषयमा गीत गाउनुहुन्छ, किन यो विषयमा चलचित्र बनाउनुहुन्छ भन्नुहुन्थ्यो। म आफूलाई पनि हो कि क्या हो, अब मैले बोल्न छोड्नुपर्छ यो विषयमा चाहिँ मैले धेरै बोल्नु। अब त छैन, हामी त एकै हौँ, बराबर हौँ। अब त हामी एकअर्कासँग हातेमालो गरेर अँगालो मारेर एउटै टेबलमा सँगै बस्ने अवस्था छ, शिर निभाउनु पर्ने अवस्था छैन भनेर सोच्थेँ। तर म त भ्रममा रहेछु। धेरै निरसर जस्तै धेरै त्यस्ता व्यक्तित्वहरू जसले चाहिँ अब मेरो समाज एकदमै समावेशमा गइसकेको छ भनेर सोच राख्नुहुन्छ। उहाँहरू सबैमा चाहिँ एक प्रकारको भ्रम रहेछ भन्ने कुरो यो घटनाले प्रुभ गरेको छ। यो फ्रन्टको प्रक्रिया के छ भने मेरो आफ्नो फेसबुकबाट मैले जसरी संसारभरि सहयोग माग्ने क्रममा विभिन्न व्यक्तिले सहयोग माग्नुहुन्छ। गोफन्डमी भन्ने छ एउटा, त्यसको अनलाइन छ। त्यसले चाहिँ विदेशमा बस्नुहुने सबैजनाबाट चाहिँ सहयोग कलेक्सन गर्नेछ र त्यो फन्ड हामीलाई प्राप्त हुनेछ। र जसले हामीले नयाँ ब्याङ्क खाता, ग्लोबल आइमीको ब्याङ्क खाता पनि त्यसमा हामीले ट्र्याक गरेका छौँ, जसलाई चाहिँ सहयोग गर्न सजिलो होस्, हर कोही सहयोगी दादाहरूलाई सजिलो होस् भनेर हामीले त्यो साइटहरू राखेका छौँ। त्यो पनि यहाँले त्यो साइटलाई पनि निहालिदिनु होला र जतिसक्दो यो सहयोग कार्यक्रमलाई चाहिँ यहाँहरूले सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। किनभने यो सहयोग गर्ने हामी कलाकारले त एउटा सुरुवात मात्रै गरायौँ, चमर्को मात्रै गरायौँ, तर मेन सहयोगी भनेको त यहाँहरू हुनुहुन्छ, यहाँहरूको साथमा छ। धन्यवाद, थ्याङ्क यू।